तपाईको विचारमा चाहिँ एजुकेशन भनेको के हो शिक्षा भनेको के हो शिक्षा भनेको चाहिँ शिक्षामा चाहिँ सिक र छ्या भन्ने कुरा छ अहिलेको यो संगम युग जसलाई भनिन्छ यो सृष्टि चक्र ड्रामाको समयमा यो टाइमको यो स्पेस र यो समयमा चाहिँ राम्रा कुराहरू पनि छन् साथसाथमा अलिकति हामीलाई भड्काउने कुराहरू पनि छन् ती कुराहरूको भड्काउने कुराहरूलाई छोडेर हामीलाई जीवनलाई चाहिने र जीवनलाई अत्यन्त आनन्दित बनाउनको लागि जे कुरा सिकिन्छ त्यो सिक्ने कुरालाई चाहिँ एजुकेसन अथवा शिक्षा भनेर भनिन्छ अर्को भाषामा भन्दाखेरि चाहिँ संसारमा विभिन्न किसिमका समस्याहरू छन् र त्यसका समाधानका उपायहरू पनि छन् समाधानका उपायहरूको बारेमा आफ्नो सशक्तिकरण गर्नु र आफूले आफ्नो फ्यामिली सोसाइटी र विश्वलाई पनि समाधानका उपायहरू सिकाउनु समाधानका उपाय प्रयोग गरेर आफ्नो जिन्दगीलाई असम बनाउनु चाहिँ मेरो विचारमा शिक्षा धन्यवाद हजुर